पछिल्लो 24 घण्टामा बाँकेमा 5 जना दादुराका बिरामी थपिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा 2 साताएता 115 जना बालबालिकामा दादुरा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। त्यस्तै दादुराकै कारण 31 महिने बच्चाको मृत्यु समेत भएको छ। नेपालगञ्जका 113 र खजुराका 2 जना गरी 115 जनामा दादुरा पुष्टि भएको स्वास्थ्य मन्त्रालय बाँकेले जानकारी दिएको छ। दादुरा भएका मध्ये 2 जनाको अस्पतालमा उपचार भइरहेको छ भने 58 जनालाई होम आइसोलेसनमा राखिएको छ। अस्पताल र होम आइसोलेसनमा राखिएका सहित 62 जना उपचाररत रहेको खोप सुपरभाइजर नरेश श्रेष्ठले जानकारी दिएका छन्। दादुराका बिरामी बढ्न थालेपछि खोप अभियान सञ्चालन पनि गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका 1, 4, 5, 8, 11, 14 र 15 नम्बर ओडामा 2-2 खोप केन्द्र सञ्चालन समेत गरिएको छ भने 7 एउटा खोप केन्द्र सञ्चालन गरिएको छ। त्यस्तै पुष 22 गतेदेखि 27 गतेसम्म 7,163 जनाले खोप लिइसकेका छन्।